दक्षिण सिक्किमको चेम्चेस्थित इन्डियन हिमालयन सेन्टर फर एडभेन्चर एन्ड इको टुरिज्ममा एक्काइस फरवरीदेखि फर्स्ट स्टेट लेभल स्पोर्ट्स क्लाइम्बिङ कम्पिटिसन सुरु भएको छ कार्यक्रमको उद्घाटन पोक्लोक कामरङ क्षेत्रका एसकेएम पार्टीका प्रभारी केबी राईले गर्नुभयो लगभग एक सयजना क्लाइम्बर्सहरूले भाग लिइरहेको यस कम्पिटिसनमा सब जुनियर जुनियर मेन्स एन्ड वुमेन्स ओपन क्याटेगोरीमा प्रतिस्पर्धा भइरहेको छ इन्डियन माउन्टेनरिङ फाउन्डेसनद्वारा सर्टिफाइड नेसनल जजेस पल्लभ दास भास्कर दास र शान्ति राईले कम्पिटिसनलाई जज गरिरहेका छन् भने समीहाङ सुब्बा जो नेसनल रुट स्केचर हुनुहुन्छ उहाँले यस कम्पिटिसनको रुट स्केच गर्नुभएको हो आफ्नो सम्बोधनमा मुख्य अतिथि केबी राईले सबै खेलाडीहरूलाई शुभकामना व्यक्त गर्नुभयो भने डेपुटी डाइरेक्टर एभरेस्टर काजी शेर्पाले टेक्निकल डिटेल्स प्रस्तुत गर्नुभयो हजुर <laughs> यो आज जुन चाहिँ हामीले यो इभेन्ट गराउँदैछ यो स्टेट लेभल स्पोर्ट्स क्लाइम्बिङ लिड एन्ड स्पिड कम्पिटिसनमा गराउँदछ टु डेजको गराउँदछ तपाईँलाई ट्वेन्टी फर्स्ट एन्ड ट्वेन्टी सेकेन्ड फेब्रुअरी र यसको मेन अब्जेक्टिभ हाम्रो के थियो भने नानीहरूलाई हाम्रो सिक्किममा यसलाई प्रमोट दिस स्पोर्ट्स वाल एन्ड दिस स्पोर्ट किनकि जुन चाहिँ तपाईँले यो वाल देख्नु हुँदैछ सायद इन्डियामा वान अफ दि बेस्ट वाल इन काउन्टर इन्डिया र यसको अहिले यो इभेन्टमा हाम्रो सिक्किममा राम्रो पार्टिसिपेन्ट आएको छ एराउन्ड हन्ड्रेड एन्ड टेन पार्टिसिपेन्ट्स आयो हामीले थ्री क्याटेगोरीमा यसमा कम्पिट गराउँदैछ तपाईँले जुनियर लेभल जुन चाहिँ छ सब जुनियर बिलो थर्टिन तपाईँले जुन चाहिँ जुनियर फोर्टिन टु सिक्सटिन र ओपन हाम्रो सेभेन्टिन एभाव यो सबै क्याटेगोरीमा अलमोस्ट एभ एभ्री ग्रुपमा देयस गुड नम्बर छ पार्टिसिपेन्ट्स सो यो स्पोर्ट्स क्लाइम्बिङ चाहिँ कतिको पपुलर हुँदैछ अनि स्टेटबाट कि नेसनलमा पनि पार्टिसिपेट गर्दैछ हजुर अब यो पहिला हेरिकन अहिले नानीहरूकोमा एकदमै इन्ट्रेस्ट राम्रो भएर आएको छ अहिले रिसेन्टली हाम्रो सिक्किममा जुन चाहिँ हुनु चाहिँ ध्य फ्रम डिफेन्स फोर्स दुईजनालाई इन्डिया रिप्रेजेन्ट गरेर अहिले चाइना छ र त्यस्तै प्रकारले हाम्रो यो नानीहरूले आउने नेसनल इभेन्ट छ मार्च प्रभावली अप्रेल मेमा हुँदैछ त्यसको लागि पनि एउटा इन्डाइरेक्टली दिशा काइन्ड अफ प्रिपेरेसन फर द नेसनल इभेन्ट्स सो यहाँनिर चाहिँ कहिले कहिले चाहिँ यो ट्रेनिङ चाहिँ हामीले एक महिना अगाडिदेखि नै हामीले कोचिङहरू गराउँदै थियौँ तपाईँलाई यो जुनै पनि नानीहरूलाई सराउन्डिङहरूलाई हामीले इन्भाइट गरेर फ्री अफ कस्टमा इन्भिटेसन दिएको थियो यो इभेन्ट पनि यो जुन चाहिँ इभेन्ट छ हामीले प्रमोसनको लागि वी आर नट चार्जिङ एनिथिङ दिस अल फ्री रेजिस्ट्रेसन्स फ्रम प्रमोट अफ दिस स्पोर्ट्स एन्ड विनर्स विल बी अवार्डेड गुड सर्टिफिकेट्स एन्ड दे विल बी सेलेक्टेड एन्ड दे विल ट्रेन दिम फर द नेसनल इभेन्ट्स इन्डियन हिमालयन सेन्टर फर एडभेन्चर एन्ड इको टुरिज्मबाट प्रशिक्षण लिएका युवाले माउन्ट एभरेस्टसम्म सब्मिट गरेको जानकारी सेन्टरका एडमिनिस्ट्रेटर राजीव राईले दिनुभयो इन्डियन हिमालयन सेन्टर फर एडभेन्चर एन्ड इको टुरिज्म चाहिँ एउटा यस्तो इन्स्टिच्युट छ हाम्रो सिक्किममा जसले चाहिँ भेरियस एडभेन्चर कोर्सेसहरू चाहिँ यसले uh, प्रपोगेट गरिरहेको छ र आइएसिएमा जतिजना हाम्रो ट्रेनी ट्रेनीहरू आउँछ वी आर लकी कि यो हाम्रो इन्स्टिट्युटमा ट्रेनिङ गर्नेहरूले हायस्ट पिक अफ द वर्ल्ड द्याट इज माउन्ट एभरेस्ट पनि क्लाइम गरिसकेको छ एन्ड वी आर प्राउड कि हाम्रै एकजना इन्स्ट्रक्टर जो चाहिँ यो इन्स्टिट्युटको स्टुडेन्ट थियो मिस्टर आनन्द गुरुङ फ्रम दामथाङ जसले चाहिँ माउन्ट एभरेस्ट क्लाइम गऱ्यो र सिक्किमको यङ्गेस्ट माउन्ट एभरेस्ट एभरेस्टर बन्नुमा सफल भएको छ र एपार्ट फ्रम माउन्टेनियरिङ हामीले अरू एडभेन्चर कोर्सेसहरू स्किङ कोर्स प्याराग्लाइडिङ कोर्स वि टेक अप भेरियस एडभेन्चर कोर्सेस एन्ड वी लुक फरवर्ड अल द यङ युथ्स अफ द स्टेट एन्ड दि कन्ट्री रेस्ट अफ द कन्ट्री टु कम फरवर्ड टेक अप दि च्यालेन्जेस एन्ड इन्जोय दि लाइफ इन डिफरेन्ट वे एन्ड यो एउटा टुरिज्मको सेक्टरमा नयाँ खुड्किलोमा चढ्ने भन्ने म सबैलाई अनुरोध पनि गर्दछु एपार्ट फ्रम रक क्लाइम्बिङ हाम्रोमा स्पोर्ट क्लाइम्बिङ भन्ने चाहिँ यो आर्टिफिसियल उयो छ जसमा हामीले यो योपालि एउटा कम्पिटिसन पनि राखेको छौँ हाम्रोमा प्याराग्लाइडिङ कोर्सेस हुन्छ स्किङ कोर्सेस गर्छौँ एडभेन्चर कोर्सेस गर्छौँ माउन्टेनियरिङमा बेसिक एन्ड एडभान्स कोर्स गर्छौँ त्यो बाहेक हामीले माउन्टेन बाइकिङ कोर्सेसहरू पनि गराइन्छ कम्पिटिसनको फाइनल बाइस फेब्रुअरीको दिन सम्पन्न हुनेछ कैमरा पर्सन रोमन गुरु के साथ निर्मल मंगर को रिपोर्ट